को भजन गाएर हामी स्टार्ट गर्नेछौँ। हेलो सुनेछ? ल हामी 97 नम्बरको उता सुने छैन जस्तो छ। सुने ठीक छ 97 नम्बरको भजन जय हो शिशु राजाको के भजन गाएर अगाडि स्टार्ट गर्नु। जय हो शिशु राजाको मुक्तिदाताको उद्धारकर्ताको जय हो शिशु राजाको प्रेम गरे हामीलाई स्वतन्त्र गर्नु जय हो शिशु राजाको मुक्तिदाताको उद्धारकर्ताको पुरानो जीवन सब भुली नयाँ जीवन कृष्ण जिउनेछु गीताको हर प्रतिज्ञालाई सम्झी कृष्णको पाइलो म पछ्याउनेछु जय हो शिशु राजाको मुक्तिदाताको उद्धारकर्ताको जय हो शिशु राजाको मुक्तिदाताको उद्धारकर्ताको। यस भजनबाट नि प्रभुलाई महिमा भएको होस्। र अब त्यही कोरस 111 नम्बरको गाउनेछौँ। परमेश्वरको चोखो बेलीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो बेलीमा चढाउँछु यो मेरो जीवन मेरो सारा हृदयले मेरो सारा हृदयले तपाईँलाई महिमा होस् तपाईँलाई महिमा होस् मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति अन्धकारमा पनि ज्योति दिने अन्धकारमा पनि ज्योति दिने तपाईँलाई महिमा होस् तपाईँलाई महिमा होस्
चाहन्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई चाहन्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई मेरो सारा हृदय मेरो सारा हृदय प्रशंसाको लाग्नेछौँ जानुभन्दा अगाडि आइन भाइ टक्न म तिमीलाई फन पार्क लाउँदैन त हामी बाबामा जाने छिटो सबैले भजन सङ्ग्रह 91 पठाउन सक्नुहुन्छ यदि बाइबल भजन सङ्ग्रह 91 को हामी 1 देखि 4 सम्म छ 16 सम्म छ तर म 4 सम्म पढ्नेछु अहिले हेरिदिनु होला शीर्षकमा लेखिएको छ विश्वासीको सुरक्षा जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ परम प्रभुको बारेमा म भन्नेछु उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका फेटा मुनि तिमीहरूले शरण पाउनेछौ उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ आमेन यस वचनबाट धेरै कुरा सिक्न सक्छौँ र त्यसै गरी अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ स्तुति प्रशंसाको भागमा जानुभन्दा अगाडि हामी 102 नम्बरको कोरस गाउनेछौँ स्तुति होस् प्रभुको जय जयकार स्तुति होस् प्रभुको जय जयकार स्तुति होस् प्रभुको जय जयकार भुल्ने छैन त्यो दृश्य प्रभु येशूको कल्वरी बनिने ठाउँमा उनी चाहिएको हात पाउर शरीर छोटे पूर्ण थियो हात पाउर शरीर छोटे पूर्ण थियो मैले जाने ती सबै कारण मेरो मैले जाने ती सबै कारण स्तुति होस् प्रभुको जय जयकार स्तुति होस् प्रभुको
आउँछ भनेको क्रिस्टले कल्वरी बनिने ठाउँमा गम्भीर प्रेमको बाटे पुत्र तेरो आदरको सबै पापको ऋण तिरिसके पुत्र तेरो आदरको सबै पापको ऋण तिरिसके उद्धार छ तेरो लागि यहाँ कमाइछु मैले उद्धार छ तेरो लागि यहाँ कमाइछु मैले स्तुति होस् प्रभुको जय जयकार स्तुति होस् प्रभुको जय जयकार हालेलुया यीशुको तपाईँको हालेलुया पाए जीवित जिउँदो परमेश्वर प्रभुलाई धन्यवाद जनाउँछौँ तपाईको जिउँदो नामलाई चाल्दछौँ अति उच्चारण भएको परमेश्वर पिता प्रभु तपाईँलाई हामी धन्यवाद जनाउँछौँ तपाईँलाई नै महिमा तपाईँलाई नै प्रशंसा प्रभु तपाईँलाई हरेक कुराको लागि धन्यवाद जनाउँछौँ प्रभु हरेक अवस्थामा हाम्रो साथमा रहनु भएको लागि तपाईँलाई धन्यवाद हामीलाई लड्न दिनु नभएको लागि धन्यवाद हामी तपाईँलाई धन्यवाद तपाईँलाई धन्यवाद तपाईँले नै महिमा तपाईँलाई प्रशंसा राजाको राजा शान्तिका राजकुमार हाम्रो अवस्थामा तपाईँ रहनु भएको तपाईँलाई त्यसको लागि धन्यवाद हामीलाई तपाईँले निस्वार्थ प्रेम गर्नुभएको तपाईँले हामीलाई एक समान प्रेम गर्नुभएको छ प्रभु तपाईँलाई धन्यवाद तपाईँले नै महिमा प्रशंसा हालेलुया प्रभु येशू प्रभु ओ प्रभु तपाईँलाई धन्यवाद धन्यवाद तपाईँको नाउँलाई स्तुति तपाईँको नाउँलाई प्रशंसा प्रभु तपाईँलाई जय जयकार प्रभु तपाईँलाई धन्यवाद हालेलुया प्रभु येशू हालेलुया प्रभु येशू तपाईँलाई धन्यवाद ओ प्रभु तपाईँलाई प्रशंसा हालेलुया हालेलुया ओ मेरा ओठले तपाईँको प्रशंसा गरून् कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ मेरा ओठले तपाईँको प्रशंसा गरून् कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ मेरो जिब्रोले तपाईँको वचन गाउन् कारण तपाईँका आज्ञाहरू धार्मिक छ मेरो जिब्रोले तपाईँको वचन गाउन् कारण तपाईँका आज्ञा धार्मिक छ यीशुको तपाईँको साथै तपाईँको महिमा प्रशंसाहरू गर्ने
हालेलुया प्रभु। हालेलुया। हामी एकछिन शान्त भइकन प्रभुको वचनलाई ध्यान दिएर प्रभु फेरि पनि एकछिन मनन गर्नेछौँ। शासनीय परम प्रभुमा हुनुहुन्छ प्रभु। हामीलाई प्रभु यस्ता यो दुःखका दिनहरूमा प्रभु तपाईँ प्रभु हामीलाई सहायता गर्नुभएको छ। तपाईँले छत्र छायामुनि प्रभु तपाईँ हाम्रो ढाल पर्खाल भइकन प्रभु तपाईँले सुरक्षा अनि शान्ति दिनुभएको छ। त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु। प्रभु तपाईँले आजको दिनमा तपाईँले फेरि पनि यो तपाईँका आफ्ना छोराछोरीहरूलाई यो विभिन्न माध्यमबाट प्रभु तपाईँले एक नै यो मौका तपाईँले दिनुभयो। त्यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ प्रभु। त्यसको प्रभु हामी यो स्तुति प्रशंसाको भाग तपाईँको हातमा राख्दछु प्रभु। र छोटो स्तुति प्रशंसाको भागले प्रभु तपाईँको महान महिमा भएको होस् प्रभु। यी बिन्ती अब आउने भागहरू तपाईँको हातमा राख्दै माग्दछु आशिष येशूको नाममा। आमेन। भेटीको भागमा आएका छौँ। अब भेटीको कोरस नम्बर आकाश नजिकबाट बोल्ने हो कि स्वर अलिकति सानो आएको छ, अलिक नजिकबाट बोल्ने है त। कोरस नम्बर 20 गाएर हामी अब भेटीको भागमा जानेछौँ। Linus Linus man, Linus man, kita tapai ke ham, Linus Linus man, Linus man. Kita tapaiकै हम, tapaiकै हम, tapaiकै सुरुदेखि जानेका, tapaiकै क्रिस्टको रगतले किनेका, tapaiकै आत्माका छाप लागेका, tapaiकै हम, tapaiकै हम, Linus chढाउँछौ लिनुसमा, चढाउँछौ लिनुसमा, पिता tapaiकै हम, tapaiकै हम। यो भेटीको निम्ति प्रार्थना गर्नु र प्रभु सूचनाको भागमा रबिन अङ्कललाई दिँदछौँ। जय मसीह। हजुर अङ्कल सुन्दैन के अरे। धेरै धन्यवाद छ। भाषा स्वर सुनिन्छ। हस्, सबैलाई जय मसीह छ। फेरि पनि सुन्नु भएको छ भन्ने आशा छ। वचनमा जानुभन्दा अगाडि वचन पास्टर बाला गुरुबाले ल्याउनु हुनेछ। त्योभन्दा अगाडि सूचनाहरू म भन्नेछु, त्यसपछि अनि प्रार्थना गरेर अगाडि बढ्छु। हामी निरन्तर प्रार्थना गरिरहेका छौँ अनि अब अहिले प्राय हामी सबैजना घर घरमा नै छौँ अनि प्रभुको अनुग्रहले अहिले मण्डली परिवारहरू हामीहरू धेरैजना अस्वस्थ थियौँ। प्रभुले निको पार्नु भएको छ। अहिले सबैलाई प्रायलाई निको पार्नु भएको छ। अझ पनि कति मण्डली परिवारहरू हुनुहुन्छ जो अस्वस्थ हुनुहुन्छ।
हुनुहुन्छ हामी निरन्तर प्रार्थनामा याद गरिरहने नै छौँ, निरन्तर जारी राख्ने छौँ। त्यस कारणले गर्दा हामी यो के अरे साङ्ले प्रार्थना हामीले जसरी गएको लकडाउनमा हामीले गरेका थियौँ अनि त्यस्तै फेरि त्यही लिस्टलाई हामी कन्टिन्यू गर्नेछौँ। यो फेरि पनि हामी साङ्ले प्रार्थनालाई अगाडि बढाउनु छ। हामी प्रायः सबै घरमै हुनेछौँ, घरमै छौँ। अनि हामी बाहिर हेऱ्यो भने बाहिरको अवस्थाहरू हेऱ्यो भने त हामीलाई मन थाम्ने अथवा मन राख्ने ठाउँ त हामी देख्दैनौँ। तपाईँले विचार गर्नुभयो भने गएको हप्ता त्योभन्दा अघिल्लो हप्तादेखि नै कतिवटा सूचना आइरहेको छ। हाम्रै मण्डलीको परिवारको आफ्ना आफन्तहरू, हाम्रै साथीभाइहरू कतिजना सानो सानो कुराले गर्दा, सानो कुरा अक्सिजनको कुराले गर्दाखेरि अथवा सानो उपचारको कुराहरू समयमा नपाएको कारणले गर्दाखेरि ज्यान गुमाएको सूचनाहरू त हामीले केही हप्ता अगाडिदेखि पाइरहेका छौँ। हाम्रो मण्डली परिवारको आफन्तहरू, हाम्रो साथीभाइहरूको पाएका छौँ। अनि हिजो मात्रै पनि प्रार्थनाको विषय चाहिँ हिजो मात्रै पनि मेरो साथीहरू मध्ये 4जना साथीहरूले ज्यान गुमाए हिजो मात्रै पनि। अनि प्रार्थनामा याद गरौँ, एकजना विराटनगरमा हुनुहुन्थ्यो, विराटनगरमा मेरो पहिलाको इन्टर्न हुनुहुन्थ्यो, काम गरिराख्नु भएको थियो, अक्सिजन लगाइरहेको थियो, अक्सिजनको काम भइरहेको थियो। पछि गाह्रो भयो अनि 2टा अक्सिजन लाउने काम भयो एक हप्ता अगाडिदेखि, तर पनि उसको शरीरले थाम्न सकेन। अनि ऊ त यङै हो, सानो एउटा छोरा छ 5-6 वर्षको। अनि विराटनगरमा उपचार भइरहेको थियो तर सकिएन। अनि हिजो बिहान मात्रै उसको के भन्ने सकेन उसको शरीरले। हामी प्रार्थना गर्नेछौँ, उहाँको निधन भयो। अनि अहिले परिवार सबै सदस्यहरूलाई पोजिटिभ भएको छ अनि सबैजना विराटनगरमा हुनुहुन्छ उहाँहरू। अनि हामी प्रार्थनामा याद गरौँ। भन्नु हुँदै थियो कि घरमा आमालाई चाहिँ टेस्ट गर्नुपर्ने, तर डक्टरले टेस्ट गरेन, त्यतिकै घर पठाइदियो भनेको छ। अनि त्यसै गरिकन मेरो अरू साथीहरू, विशेष गरिकन सँगै पढेको साथीहरू त्यहाँमा धेरै, विशेष गरिकन उता दार्जिलिङमा, त्यसपछि उडिसामा रहेको धेरै पास्टर साथीहरूले हिजोको दिन र अस्तिको दिन ज्यान गुमाउनु पर्यो। अनि नेपालमा अरू पनि कति साथीहरू छन् जो चाहिँ हामी चिन्छौँ। अहिले धेरैजनाको त्यस्तो समाचारहरू हामीले पाइरहेका छौँ। सजिलो छैन बाहिर हेर्दाखेरि। अनि भर्खरै मात्रै हामीले आज बिहान मात्रै मैले फेरि जानकारी पाएँ, बुटवलमा हाम्रो एकजना हामीले चिनेकै दाइ पास्टर सेवाकाई गर्नुहुन्छ बुटवलमा, उहाँलाई पनि फेरि पोजिटिभ भयो अनि उहाँले घरमा हुनुहुन्छ भन्ने कुरा हामी सुन्दै थियौँ। अनि धेरैजना अहिले त्यस्तो हुनुहुन्छ। हामी प्रभुसँग प्रार्थना गर्नेछौँ कि बाहिर हेऱ्यो भने त फेरि पनि हामीसँग आशा हुँदैन, तर जब हामी प्रभुले हेर्छौँ प्रभुले हामीलाई आशा दिनुहुनेछ। हामी प्रभुसँग निरन्तर प्रार्थना गर्नेछौँ है। अनि हाम्रा धेरै साथीहरूलाई अहिले असर गरिरहेको छ। हाम्रो मण्डली परिवारमै पनि प्रभुले निको पार्ने कामहरू गरिराख्नु भएको छ। हामी प्रभुसँग हाम्रो प्रार्थनालाई, विशेष गरिकन साङ्ले प्रार्थनालाई अगाडि बढाउनेछौँ। अनि हामीलाई जानकारीमा आएअनुसार उता झापामा त धुलाबारीमा साङ्ले प्रार्थना जारी छ, त्यहाँनिर प्रार्थना गरिराख्नु भएको छ। एकदमै खुसीको कुरा हो। अनि हामी पनि यहाँ पनि हामीले गएको साल जुन लिस्टमा हामीले आफ्नो समय लिएर प्रार्थना गरेका थियौँ, त्यही लिस्टमा त्यही समयअनुसार हामी समय लिनेछौँ र हामी प्रार्थनामा समय बिताउनेछौँ। अनि कसैलाई प्रार्थनाको समय हामीलाई चेन्ज गर्नु पर्यो भने तपाईँहरूले मलाई भन्न सक्नुहुनेछ, म तपाईँको समय मिलाउनेछु है। त्यस कारणले गर्दा परिवारमा जतिले, मसँग लिस्ट छ, कतिजनाको नाम त्यहाँ देखिएको छैन। हाम्रो योजना चाहिँ के हो भने कम्तीमा पनि हामी एकजनाले 24 घन्टामा 1 घन्टा लिनु पाइयो भने, त्यो अनुसारले समय बिताउन पाइयो भने हामी अझ प्रभुको नजिक जाने अवसर मिल्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई पनि जानकारी पनि र सूचना पनि प्रार्थनामा समय बिताउँ। र आज तपाईँहरूले मलाई कतिले हिजै पनि दिइसक्नु भएको समय आज पनि दिन सक्नुहुन्छ। र भोलि बिहान 6 बजेबाट चाहिँ हामी प्रार्थनालाई औपचारिक रूपमा केही समयलाई, अर्को सूचना नभइन्जेलसम्म हामी निरन्तरता दिनेछौँ।
अनि हामीले जानकारी पाए अनुसार हामीलाई हाम्रो क्रिस यर्मिया उहाँको पनि अपरेसन हुनुपर्ने थियो भन्ने हामीले सुनेका थियौँ र पछि हामीले फेरि ग्रुपमा जानकारी पायौँ कि प्रभुले अपरेसन हुने कारणहरू डक्टरको समय मिलेन व्यावहारिक कुराहरू भन्दै हुनुहुन्थ्यो तर पछि प्रभुले घरमा गइसकेपछि पानीहरू पिउने काम भएपछि प्रभुले त्यतिकै काम गर्नुभयो प्रभुले आश्चर्य कर्म गर्नुभयो अनि अपरेसनै गर्नु परेन अनि ग्रुपमा उहाँले यर्मियाले भन्दै हुनुहुन्थ्यो मण्डली परिवार सबैलाई प्रार्थनाका लागि धन्यवाद भनेर भन्नुभएको छ है हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ यो खुसीको कुरा अनि यहाँ हामीले मलाई त हामी जानकारीमा त आएको छ मलाई जहाँसम्म लाग्छ कतिजना परिवार अझै पनि हामी अस्वस्थ छौँ हामी प्रभुसँग प्रार्थनामा सबैको निम्ति प्रार्थना गर्नेछौँ हामी देशको निम्ति अनि देशको अवस्थाको निम्ति हामी सबैजना मिलेर प्रार्थनामा याद गर्नेछौँ अनि यहाँ हामीले अर्को जानकारी हामीलाई बालगुरुबाले जानकारी गराउनु भएको ग्रुपमा चाहिँ हाम्रो डिकन लालको सासू चन्द्रको मम्मी उहाँ पनि हस्पिटलमा हुनुहुन्थ्यो भन्ने हामीले सुन्यौँ र अक्सिजन व्यावहारिक कुराहरू हस्पिटलले उपलब्ध गराउन नसक्ने भन्ने त्यस्तै कतिवटा कुराहरू भएर अहिले घरमा हुनुहुन्छ भन्ने जानकारी पाएका थियौँ के अपडेट छ के अपडेट छ सबैलाई मम्मीलाई चाहिँ हिजो हामी सबै मण्डली परिवारले प्रार्थना गर्यौँ अनि एकछिन पछि अक्सिजन जुट्यो अनि त्यसपछि मम्मी अहिले हस्पिटलमा भर्ना हुनु भएको छ अनि हिजो भन्दा चाहिँ अलि राम्रो भएको छ अझै प्रार्थना गरिदिनु अनि मम्मीको लागि घर परिवारको लागि पनि प्रार्थना गरिदिनु अनि मम्मी हिजो भन्दा अलि धेरै राम्रो भयो अनि अक्सिजनहरू अहिले हिजो सबै जुट्यो अनि हस्पिटलमा भर्ना हुनु भएको छ सबैले प्रभुलाई त चिन्नु भएको छैन तर प्रभुको नाम लिइराख्नु भएको छ अनि प्रभुले काम गर्नुहुन्छ भन्ने आशा छ है प्रार्थना गर्दिनु आमाको लागि प्रार्थना गर्नेछौँ है र धेरै धन्यवाद छ जानकारीको निम्ति ग्रुपमा पनि त्यस्तो अपडेटहरू भयो भने नयाँ कुरा आउने बित्तिकै सजिलो हुन्छ है त ल राज के छ मेरो चाहिँ गुरुलाई यो मन आत्तिने होइन अनि त्यो के भन्छ एकदम त्यो छटपटी हुने दिमाग पनि अलिक डल भएको जस्तो हुने त्यो अस्ति क्लिनिक गएर चेक गरेको सबै नर्मल छ अरे तर मन चाहिँ अलिक आत्तिने डराएको जस्तो हुने तर्सिने त्यो सातो जान्छ नि गुरुबा त्यो सातो गएको जस्तो हुने त्यस्तो भयो क्या त्यो म अस्ति नैसम्म नर्मलै थियो अनि किचनमा सुतेकोबाट चाहिँ मलाई त्यस्तो भयो कि नभए त मलाई त त्यस्तो थिएन किचनमा 3-4 रात अलमोस्ट 3-4 रात सुते त्यसपछि चाहिँ अनि त्यो एउटा भाइको साथी नि बितेको थियो अनि अब उसले सायद हेल्प माग्नलाई फोन गरेको होला गुरुबा हामीलाई है अब हामीले पनि चाहेर पनि हेल्प गर्नु नसक्ने स्थितिमा परेको थियो अहिले अनि अब त्यस्तै भएर चाहिँ मेरो मन एकदम त्यो छटपटी हुने आत्तिने डराउने एकदम त्रास अनि अस्ति गुरुबासँग प्रार्थना रविन गुरुबासँग प्रार्थना गरिसकेपछि अलिक कम भएको थियो मलाई अनि फेरि भोलिपल्ट बिहान केही समयपछि चाहिँ फेरि त्यस्तै हुन थाल्यो क्या अनि फेरि यो कम हुने फेरि बल्झिने त्यस्तो भइरहेको छ गुरुबा अनि मन चाहिँ एकदमै आत्तिने क्या आत्तिने छटपट हुने त्यस्तो हुने अनि एकदमै सबैजनाले चाहिँ प्रार्थना गरिदिनु होला मेरो लागि हुन्छ धन्यवाद छ जानकारी अनि त्यो जुन चाहिँ बितेको भाइ थियो ऊ पनि त्यो जस्तो म त्यो आँखा चिम्लिनु खोजेँ ऊ आउने क्या आएर यस्तो हातले यस्तो गरे जस्तो त्यो फिल हुने क्या मलाई चाहिँ बोलाएको जस्तो फिल हुने त्यस्तो हुने क्या मलाई हुन्छ हामी प्रार्थनामा याद गर्नेछौँ विशेष गरिकन धेरै धन्यवाद छ
प्रार्थनामै छौँ, बाइबलहरू पढ्ने, भजन गर्ने, अब उपवासहरू बसिरहेकै छौँ अहिले पनि। अब मलाई पुरा विश्वास छ निको हुन्छ, चङ्गाइ हुन्छ भनेर। अब यो ढिलो छिटोको कुरा हो, तर विश्वास चाहिँ पुरा छ मलाई हुन्छ भनेर। हुन्छ, हस् हस् राज, धन्यवाद छ है। अरू कसैको प्रार्थना विषय छन् भने राख्न सक्नुहुन्छ। अहिले पछिबाट पनि हामी प्रार्थना त गर्ने नै छौँ। अहिले प्रार्थना विषयहरू छन् भने राख्न सक्नुहुन्छ यस समय। अरू कसैको केही छ? हाम्रो सबैलाई चाहिँ मसी आइसमा रोही उता काप्रेतिरै थप्नुमा, त्यही भएर अब नानीहरू बाबुको लागि नि प्रार्थना सम्झिदिनु। अब यता आउनु सकेको होस्, अब उतै छ ससुराली गएको, ससुरालीतिरै छ। अब त्यही रोशनीलाई आयुषले अलि चराखेरि परमेश्वरलाई प्रार्थनामा सम्झिदिनु। हामी मन्डली परिवार सबैले, अनि दिदीको उता ससुर बित्नु भएको छ, अब उता पनि केही बाधाहरू नआइहोस्, सबै ठाउँमा परमेश्वर गर्न सकोस्। हाम्रो मन्डली परिवार सबैले प्रार्थना सम्झिदिनु। हस्, धन्यवाद धन्यवाद धन्यवाद। जय मसी। हुन्छ, सबैजनालाई जय मसी। राधिका सिस्टरले हो, राधिका सिस्टर पछि अनि सुरेश सरको पालो है त। राधिका सिस्टर के भन्नु लाग्नु भएको जस्तो लाग्यो? भन्नुहोस् त। मैले भन्नु गुरुबा? हजुर। सबैजनालाई जय मसी। हामी चाहिँ धेरै दिन बिरामी भएर भर्खर उठेका छौँ। परमेश्वरले चङ्गाइ पार्दै हुनुहुन्छ। केदार भाइलाई चाहिँ धेरै नै गाह्रो भएको थियो र पनि अहिले 3-4 दिन भयो अलिक उठेर बस्न सक्ने हुनुभएको छ। अलिअलि खाएको कुराहरू यसो मुखमा पनि टेस्ट आउन थालेको छ, अनि तलमाथि यसो गर्न सक्नुभएको छ। म पनि भएको छु, अनि छोरा बुहारी पनि चङ्गाइ भएका छन्। अहिले भान्जीलाई पनि निको भएको छ। परमेश्वरले प्रार्थना सुनिदिनु भयो। धेरै गाह्रो भयो 20-22 दिनसम्म, तर प्रार्थना अनुसार हामी सबै निको भयौँ। अनि मण्डली परिवार सबैले प्रार्थना गरिदिनु भयो। हामी यति 2-3 हप्ता परमेश्वरको उपस्थितिमा आउन नसके पनि आज आउन सकेका छौँ। अनि परमेश्वरलाई धन्यवाद प्रार्थना गरिदिनु भएकोमा। अनि मलाई यो रातिबाट आज उठ्दाखेरि चाहिँ एउटा आँखा हेर्न नहुने, एकदम रातो भएर दुखेर हेर्नै भएको छैन। त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। अनि अब उठेर बस्न नसक्ने भएका छौँ। अब परमेश्वरले निको पार्नुहुन्छ अनि बल शक्ति हुन्छ भनेर आशा गरेछौँ। सबैजनालाई जय मसी। जय मसी। हुन्छ, राधिका सिस्टरले धन्यवाद छ जानकारीको निम्ति। हामी निरन्तर प्रार्थना गरिरहेका छौँ, प्रार्थना गर्नेछौँ। अनि पास्टर गुरुबा त्यो हाम्रो दीपक भाइको लागि पनि एकचोटि त्यो दीपक भाइ पनि सक्दैछ नि त? हुन्छ दिदी, हुन्छ दिदी, हस् प्रार्थना हुन्छ। सुरेश सरको पालो। हुन्छ, सबैजनालाई जय मसी। यहाँ हामी सबैजना प्रभु येशू ख्रीष्टको सुरक्षा कवचमा सुरक्षित छौँ अहिलेसम्म। म र अनि रञ्जना, नम्रता हामी सङ्घको सभा गएका थियौँ। अनि साथै सङ्घको सभाबाट उता पहाडको माथि हुँदै हामी रामेछाप जिल्लासम्म पनि पुग्यौँ। जन्ती गएर बेहुली लिएर आइयो। बाटोमा त्यस्तो खासै समस्याहरू केही पनि भएन, सकुशल आइयो राम्रोसँगले। अनि त्यसपछि सङ्घको सभाबाट यता पत्री फर्किनको लागि अलिक गाह्रो थियो। पछि सबै कुरा परमेश्वरले जुटाउनु भयो। यहाँ नगरपालिकाबाट एउटा सिफारिसदेखि लिएर गाडी पनि त्यस्तै खालको हामीलाई जुट्यो। अनि यहाँ घरमा चाहिँ आइपुग्यौँ हामी। अनि निकै बन्द हडताल, यो बन्दको कुराहरू थियो, निषेधाज्ञाको कुराहरू थियो। प्रार्थनाको विषय राख्न चाहन्छौँ। मेरो साइला काकाको छोरा चाहिँ अहिले यो डायरिया भइरहेको छ, अलिक त्यो कमजोरीहरू भइरहेछ। अहिले चाहिँ अब सानो केही भइहाल्यो भने पनि अहिले कोरोनाको चाहिँ लक्षण हो कि भन्ने कुराहरू अहिले आत्तिने अवस्था भइरहेको छ। अनि प्लस मेरो ठुलो बुवा त्यो भाइलाई, काकाको छोरालाई चाहिँ अलिक सास फेर्न पनि अलिक अप्ठ्यारो भएको जस्तो सायद आत्तिएर पनि होला। अनि भाइको निम्ति पनि प्रार्थना गरिदिनु होला। त्यो भाइको नाम चाहिँ दलबहादुर हो। अनि मेरो ठुलो बुवा चाहिँ पहिला पनि मुटुको अपरेसन भएको थियो। अनि उहाँलाई चाहिँ यो अलिक सास फेर्न गाह्रो भइरहेछ। अनि अब त्यो किडनीमा पनि समस्या छ, अनि खोकीहरू लागिरहेछ।
अब अहिले सबैतिर नै अब यो कुराले सबैलाई आक्रान्त बनाएको छ। उहाँको निम्ति पनि प्रार्थना गरिदिनु होला। अनि उहाँ चाहिँ अलिकति संसारपट्टिको देवी देवता चाहिँ प्रति बढी आस्था राख्नु हुने। उहाँ चाहिँ झाँक्री पनि हुनुहुन्थ्यो, पहिला धार्मिक काम गर्नुहुन्थ्यो। अनि उहाँको त्यो सबै बन्धनहरू टुट्न सकेकोस्, त्यसबाट स्वतन्त्र हुन सक्ने प्रार्थना गरिदिनु होला। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह। धेरै धन्यवाद जानकारीको निम्ति। प्रार्थना। जय मसीह सबै मण्डली परिवारलाई। मेरो पनि प्रार्थनाको विषय छ। मलाई पनि यस्तो भयो कि एकदमै तपाईँको सास फेर्न कहिले यस्तो आफ्नो सोच चाहिँ सास फेर्न गाह्रो बस्नु पनि। अनि तपाईँ हिजो बेलुका पनि सुतेँ, अनि एक्कासी चाहिँ मलाई आफैले सास फेर्न गाह्रो बस्दो चाहिँ भयो कि महसुस भयो। अनि त्यसपछि सुत्नै सकिँदैन रातिभरि। अनि यसो गर्छु, त्यो कुरालाई सास फेर्न भुल्न अप्ठ्यारो भएको कुरालाई भुल्छु भन्छ, फेरि त्यो कुराले सास फेर्न गाह्रो भयो जस्तो चाहिँ मलाई त्यस्तो अनुभव भइरहेछ कि एकदम डर लाग्थ्यो, आत्यास्तो त्यो फिलिङ भएछ। प्रार्थना गर्नु होला। हुन्छ, डिकन भाइ विनोदलाई धेरै धन्यवाद छ जानकारीको लागि। हामी प्रार्थना गर्नेछौँ है। जय मसीह। मण्डली परिवारको प्रार्थना अनि परमेश्वरको कृपाले हामी सुरक्षित छौँ। मेरो चाहिँ प्रार्थनाको विषय चाहिँ आमा चाहिँ सुर्खेतमा हुनुहुन्छ, दाइको घरमा हुनुहुन्छ। अहिले चाहिँ आमालाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। दमहरू अलिकति बढी छ, हल्का ज्वरोको सिन्ड्रोम पनि आइरहेछ। अनि त्यो भएर अनि एकजना बहिनी पनि हुनुहुन्छ, उहाँ चाहिँ 2 जिउको हुनुहुन्छ, गर्भवती। अनि उहाँलाई चाहिँ कोरोना पोजिटिभ देखाएर इमर्जेन्सी वार्डमा नेपालगञ्ज भेरी हस्पिटलमा लगिरहेको छ अरे। त्यहाँनिर चाहिँ अलिकति आफन्तरी एकजना पनि अब शरीरमा सुत्नु भएछ। उहाँले चाहिँ कोरोनाले जितेछ, उहाँलाई डेथ भएछ। अनि एकजना बहिनी, त्यो गर्भवती जुन गर्भवती बहिनी हुनुहुन्छ 2 जिउको, उहाँलाई अनि आमाको लागि प्रार्थनाको विषय राख्न चाहन्छु। हुन्छ, मण्डली परिवारलाई चाहिँ मैले चाहिँ भन्न खोजेको अहिले समय परिस्थिति अलिकति गाह्रो छ। बाहिरी समाजमा हेर्दाखेरि, बाहिरी दुनियाँमा हेर्दाखेरि हामी यो समयमा चाहिँ अलि बाइबलमा ध्यान दिने अनि वचनहरू भजन सङ्ग्रह 91 यसमा चाहिँ विशेष जोड दिउँ। मलाई पनि बेला बेलामा हुन्छ, बाहिर संसारमा हेर्दाखेरि हरासमेन्ट हुन्छ, आफ्नै छिमेकी बिताइरहेको छ। मेरो पनि उतातिर गाउँतिर अब आफ्नै काकाहरू पर्ने बिताइरहेछ। संसारतिर भन्दा पनि हाम्रो धर्मशास्त्रले के भन्छ, कहीँ पनि हरासमेन्ट त मर्छस् केही हुन्छ भनेर कहीँ भनेकै छैन बाइबल धर्मशास्त्रमा। जिउँछस् तँलाई आशिष दिन्छु, श्राप होइन आशिष, मृत्यु होइन जीवन भनेर यहाँनिर धर्मशास्त्रले भनेको छ। त्यो भएर हामी यतिखेर चाहिँ धेरै बाइबल अध्ययन गर्ने, परिवारसँग रहने गरौँ। त्यही हो। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह। हुन्छ, डिकन डेभिड धेरै धन्यवाद छ जानकारीको निम्ति। प्रार्थनामा याद गर्नेछौँ। अरू कसैको केही छ प्रार्थनाको विषयहरू छन् भने राख्नुहोस्। हामी हप्तामा एकचोटि भेट्छौँ, त्यो जानकारीहरू पनि छन् भने, अब केही विषयहरू छन् भने राख्न सक्नुहुन्छ। अरू केही छ? हजुर, जय मसीह। गुरुआमाहरूको प्रार्थनाले हामीलाई एकदमै सबै लिएको भएको छ, सम्झाइदिनु भएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद। अनि अझै पनि हाम्रो रातको लागि प्रार्थनामा सम्झिनु होला। अनि हाम्रो परिवारको लागि सबैलाई प्रार्थनामा सम्झिनु होस्। सबै प्रभुको नाममा जय मसीह। जय मसीह दिदी, धन्यवाद। लगभग यति नै हो कि अरू केही छन् भने अहिले पछिबाट पनि राख्न सक्नुहुन्छ तपाईँहरूले है। हुन्छ, अहिले हामीले धेरै प्रार्थनाको विषयहरू सुनेका छौँ, धेरै विषयहरू हामीलाई जानकारीमा आएको छ। हामी सबै विषयहरूलाई समेटेर विशेष उठाएको भेटी दशांशहरू अनि सूचनाहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। एकदमै हामी अहिले जति पनि प्रार्थनाको विषयहरू सुनिरहेका छौँ, यो चाहिँ अलिकति साइकोलोजिकल्ली पनि कस्तो हुने रहेछ भने हस्पिटल गयो अक्सिजन नपाउने, घरमा बस्यो
ला मलाई अक्सिजन चाहिने लागेको हो क्या हो भनेर हामी त्यतिकै पनि हाम्रो त्यो हुन्छ नि अब हामी कोठामा बसेका छौँ घरमा बसेका छौँ कुराहरू समाचार हेर्छौँ के हुन्छ अनि कहिले कहिले अप्ठ्यारो हुन्छ त्यो बेला पनि हामीलाई चाहिँ साइकोलोजिकली पनि अहिले चाहिँ नकारात्मक असर चाहिँ त्यो देखिन्छ हामी प्रार्थना गरौँ यी सबै नकारात्मक कुराहरू प्रभुले हटाइदिनु भएको होस् है प्रभुले हस्तक्षेप गर्नुभएको होस् अनि होसियारी हुने कुरा पनि छ आतंकित हुने डराउने कुराहरू चाहिँ हामी नगरौँ अथवा हुन्छ नि त्यो कुराहरू होसियारी चाहिँ हामी हुनेहरू हौँ तर आत्तिनु परिहाल्ने जस्तो चाहिँ लाग्दैन आत्तिनु भएन प्रभुतिर प्रभुले हामीलाई ठिक गर्नुहुने नै छ है हुन्छ हामी यी सबै विषयहरू समेटेर प्रार्थना गर्नेछौँ पास्टर दर्पण हुनुहुन्छ अनलाइनमा त्यहाँ देखिनु भएको छ कता बस्नु भएको छ अघि मैले मोबाइलमा त देखेँ पास्टर दर्पण हुनुहुन्छ सुन्नु भएको छ अनम्युट गर्ने हो कि त्यहाँ अनम्युट गर्नुहुन्छ कि सुन्नु भएको छ भने हामी सबै विषय हामी सबैजना एकैसाथ तपाईँले अनम्युट गर्नुहोस् तपाईँको माइक हामी सबैजना स्वर खोलेर सबैजना एकैसाथ सबैजना आवाज निकालेर प्रभुसँग प्रार्थना गर्नेछौँ प्रभुको प्रतिज्ञालाई हामी दाबी गर्नेछौँ मण्डली परिवारको निम्ति अहिले हामी जो जहाँ जहाँ जस्तो अवस्थामा छौँ जति पनि प्रार्थनाको विषयहरू हामीले अहिले बाँडेका छौँ हामीले अहिले बिर्स्यौँ होला तर प्रभुलाई ती विषयहरू थाहा छ हामी ती सबै विषयहरू एकैसाथ प्रभुसँग प्रभुको शक्तिको कुरा शक्तिको घोषणा गर्नेछौँ अनि डरको आत्माहरू अशान्ति ल्याउने आत्मा चिन्ताका आत्माहरू हामी इन्कार गर्नेछौँ अनि हामीसँग अहिले धेरै हाम्रो मण्डली परिवारहरू बाहिर विदेशमा हुनुहुन्छ विदेशमा अवस्थाहरू छ प्रभुसँग प्रार्थना गर्नेछौँ सबैजना मिलेर अनि अन्तिममा पास्टर दर्पणले सबै विषयहरू समेटेर प्रार्थना गरिदिनु हुनेछ ठिक छ सुन्नु भएको छ ओके ल सुन्नु भएको छ हामी सबैजना अनम्युट गरेर सबैजना स्वर खोलेर प्रार्थना गर्छौँ हालेलुया हालेलुया धन्यवाद समय डक्टरहरूले बनाउने पर्ने परिस्थितिहरू राम्रो छ भएको सुरक्षा गर्नुभएको जतिजना अप्ठ्यारो असजिलो उहाँहरूलाई प्रभु तपाईँले सहायता गर्नु हामी प्रभु आजको दिन
ओ प्रभु गर्न नसक्ने तपाईँ हो। ओ प्रभु साथी जातिको लागि असम्भव शक्ति तपाईँमा सम्भव छ। तपाईँले सबै कुराहरू हाम्रो अन्तर्वृत्ति र भएको छ प्रभु। जसरी तपाईँले ओ प्रभु हामी जहाँ भए तापनि हामी जुनसुकै ठाउँमा भए तापनि तपाईँको हामी एक अर्काको प्रार्थनाद्वारा परमेश्वर तपाईँ संसारमा भएका सबै जति पनि मानव जीवनलाई नाश पार्ने कुराहरू छ प्रभु, यी सबै कुराहरू धन्यवाद। आजको सम्पूर्ण यो सूचनालाई तपाईँको हातमा राख्दछौँ प्रभु। अनि हामीले साँच्चै नै धन्यवाद स्तुति प्रशंसाको भेटीहरू चढाएका छौँ प्रभु। तपाईँले आशिष दिनुभएको छ परिश्रम गर्ने हातहरूमा प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी फेरि पनि तपाईँको जीवित वचनहरू सुन्नेछौँ। साँच्चै नै त्यो वचनद्वारा प्रभु हामी अझ प्रभुमा दह्रो भएर समर्पित भएर ओ प्रभु हामी जिउन सकौँ, बढ्न सकौँ, संसारका शैतानका ती सबै कुराहरूलाई चाहिँ ओ प्रभु हामीले जित्न सकौँ। ओ प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँ पवित्र आत्माले हामी एक एकलाई चलाउनुहोस्। तपाईँ पवित्र आत्माको सुरक्षाले हामीलाई घेर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद हुन्छ। साँच्चै नै भजन सङ्ग्रह 91 मा भने अनुसार प्रभु तपाईँ हाम्रो घरको वरिपरि भएर तपाईँले हामीलाई सुरक्षा दिनुहोस्। कुनै प्रकारको हानि नोक्सानी लाउने कीटाणुका कुरा, रोग बिमारका कुरा, शैतानका कुराहरूले हाम्रो परिवारलाई, हाम्रो जीवनलाई छुन नपाएको, हाम्रो मण्डली परिवारलाई छुन नपाएको हो। यो देशमा सारा संसारमा भएका जति पनि मानिसहरूले तपाईँलाई पुकारा गरेको छन् सबै जातिलाई तपाईँले बचाउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। ओ प्रभु तपाईँ अचम्मको काम गर्ने पर्ने तपाईँको शक्ति तपाईँले देखाउनुहोस् ताकि आज धेरैभन्दा धेरै मानिसहरूले प्रभु तपाईँलाई पुकारा गर्न सक्नु भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। हो प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। अब फेरि पनि बाँकी सम्पूर्ण समय तपाईँको हातमा राख्दै हामी एकैको निम्ति आशिष अनुग्रह सुरक्षा माग्छौँ येशू प्रभुको नाम। आमेन। आमेन। हस् अर्पण धन्यवाद छ प्रार्थनाको निम्ति। हुन्छ हामी बाँकी समय प्रभुको वचन सुन्दैछौँ। पास्टर बाला गुरुबाले बाँकी समय लिनुहुनेछ। सबैजनालाई प्रभुलाई धन्यवाद होस्। फेरि पनि परमेश्वरले मण्डलीको प्रार्थना सुन्नुभयो अनि हामी सबैजना जतिजना बिरामी थियौँ सबैलाई लगभग निको पारिसक्नु भएको छ। शरीरमा अलिअलि कमजोरीपन भए तापनि प्रभुले खानेकुरा रुचाउनु भएको छ र प्रभुलाई धन्यवाद होस्। तपाईँहरूको प्रार्थनाको उत्तरमा हामी सुरक्षित छौँ। परमेश्वरको योजना उद्देश्यलाई फेरि पनि पुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि जुन बिरामीबाट हामीले महसुस गरेर आयौँ त्यो हेर्दाखेरि चाहिँ यो साधारण खालको बिरामी होइन। अहिले जुन प्रकारले घटनाहरू घटिरहेको छ हाम्रो वरिपरि मण्डलीकै वरिपरि पनि धेरैजना बितेका छन् है। अनि त्यति मात्र होइन, अघि नै हामीले सूचना सुनिसकेका छौँ हाम्रो प्रियहरू कतिजनाहरू धुलाबारीमा, झापामा भएकाहरू, काठमाडौँमै भएकाहरू, हाम्रै साथीको बहिनी जो अनिसु गुरुआमा अनि शर्मिला बहिनी भन्दा एक ब्याच अगाडिको बहिनी पनि उहाँ पनि हिजो 11 बजे वीर हस्पिटलमा ल्याउँदै 11 बजे उहाँ बित्नुभयो। अनि यो घटनाहरूलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्रास अनि भयभीत अवस्थामा हामी सबैजना मण्डली परिवारहरू पुग्छौँ। तर पनि प्रभुको वचन जब हामी हेर्छौँ, अध्ययन गर्छौँ अनि प्रभुमा नै त्यो आनन्द, त्यो खुसी, त्यो रमाट, त्यो सुरक्षा छ, त्यो शान्ति छ।
त्यस कारणले गर्दाखेरि हाम्रो वरिपरि अहिले अघि नै सुन्यौँ राजबाट पनि हामीले धेरै कुराहरू वरिपरि हामीले हेऱ्यौँ भने हामी एकदमै त्रासित भयभीत हुन्छौँ। तर प्रभुको वचनले के भन्छ त? प्रभुको वचन अनुसार हामी कसरी खडा हुनुपर्छ त्यो कुरामा चाहिँ हामीले मण्डली परिवारले ध्यान दिनुपर्ने समय आएको छ। गाह्रो अप्ठ्यारो अवस्थाबाट पनि प्रभुले हामीलाई बचाउनु भएको छ, धेरैलाई सकस भएको छ। यसपालि हामी सबैले अनुभव गरेका छौँ। जो बिरामी हुनुभएको छ यो साधारण खालको बिरामी होइन। यो बिरामीले चाहिँ एकदमै शरीरलाई चूर्ण पारेको छ, एकदमै शिथिल बनाएको छ। तथापि प्रभुको अनुग्रह मण्डलीको प्रार्थनाको कारणले गर्दाखेरि हामी सबैजना सुरक्षित रहन सकेको छौँ। यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। र हामी परमेश्वरको वचनबाट हेरौँ। अघि नै प्रार्थना भइसकेको छ। म भजनको 46 को 1 देखि म 8 पदसम्म पढ्नेछु। त्यस पछाडि हामी अगाडि बढ्नेछौँ है। यसो लेखेको छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति। 1 मा परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उत्थलपुतल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गजोस् र फिस काटोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रभावले परमेश्वरको नगर अर्थात् सर्वोच्च बास गर्ने पवित्र स्थानलाई हत्याउँदछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। जिस विषयमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ। जाति जातिमा कोहलाल छ, राज्यहरू पतन हुन्छन्। उहाँले आफ्नो स्वर उचाल्नुहुन्छ, पृथ्वी पग्लन्छ। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आओ परमप्रभुको काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। आमेन। परमेश्वरको वचनबाट हामी थाहा गर्न सक्दछौँ कि हामीलाई किन बचाइराख्नु भएको छ, हामीलाई चाहिँ किन प्रभुले सुरक्षित राख्नु भएको छ। आज हामी मण्डली परिवारले यो कुरालाई एकदमै गम्भीरतापूर्वक हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने समय आएको छ है। किनभने उहाँ चाहिँ परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ अनि हाम्रो सङ्कष्टमा चाहिँ उहाँ हाजिर हुनुहुन्छ अनि हामीलाई सहायता गर्नुभएको छ। आज विगतको 2.5 हप्ता अगाडिको समयलाई सम्झिँदाखेरि लगभग 2 हप्ता चाहिँ यति शिथिलता बनायो शरीरलाई, अब साँच्चै नै के गर्ने हो भन्ने खालको अवस्था म आफैले पनि महसुस गरेँ। तर जब प्रार्थना गऱ्यौँ, पवित्र आत्माले सहायता गर्नुभयो, सेवकाई गर्नुभयो अनि मण्डलीका गुरुजनहरूले गर्नुभएको प्रार्थनाको कारणले, हाम्रो मण्डली परिवारको प्रार्थनाको कारणले गर्दाखेरि हामी सबैजना, आमालाई, पास्टर रबिन, अनिसु गुरुआमा, म आफैलाई पनि प्रभुले चङ्गाई दान दिनुभयो। र यो कुराहरूबाट के थाहा गर्न सक्दछौँ भने किनभने परमेश्वर चाहिँ हाम्रो अवस्था परिस्थितिमा सहायता पुर्याउने संस्थान हुनुहुन्छ है। हामीले डराउन आवश्यक छैन। यहाँ भनेको छ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। अबको अवस्था हेर्दाखेरि डरलाग्दो छ, किनभने जताततै हेऱ्यो भने निराशा हताशाका कुराहरू मात्रै छ। भविष्य कसैले पनि सोच्न सक्दैनन्। अहिले वर्तमान अवस्थालाई नै हामीले कसरी कार्यनिर्देशनमा अगाडि बढ्नुपर्ने हो, कसरी यो वर्तमान अवस्थालाई चाहिँ सम्हाल्नु पर्ने हो, त्यही कुरोलाई मात्रै सोच्ने अवस्था आएको छ है। भोलिको लागि हामीले फिक्री गर्न आवश्यक छैन। अहिले वर्तमान अवस्थामा हामी जो परिवारमा छौँ, जो मण्डलीमा छौँ, जो आफ्ना आफन्तको समूहमा छौँ, हामीले एकले अर्कालाई सान्त्वना दिने, ढाडस दिने, उत्साह दिने, प्रेरणा दिने, त्यो बाहेक अरू केही पनि गर्न सक्दैनौँ। प्रार्थना गरिदिने, त्यो कुरा बाहेक अरू हामीले केही गर्न सक्दैनौँ। किनभने यहाँ भनिएको छ, हामीले डराउन आवश्यक छैन है। पृथ्वी चाहे उथलपुथल होस् वा पर्वतहरू समुद्र गर्भमा खसुन्, चाहे समुद्र गजोस् र फिस काटोस्, चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन् है। हाम्रो वरिपरि जस्ता सुकै घटना घटे तापनि हामी परमप्रभु परमेश्वरमा हाम्रो शरणस्थान हुनुभएको कारणले गर्दाखेरि हामी त्यो सुरक्षामा, त्यो शान्तिमा, उहाँको छत्रछायामा रहेको आभास, अनुभव चाहिँ हामीले लिन आवश्यक छ। यदि मण्डली परिवार हामी प्रभुलाई विश्वास गर्नेहरू नै भयभीत त्रसित भयौँ भने प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरूको अवस्था कस्तो होला है। तपाईँ र म प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू त आशाविहीन भयौँ भने, निराशामा, हताशामा, शोकमा, सन्तापमा रह्यौँ भनेदेखि प्रभुलाई नचिन्ने व्यक्तिहरूको अवस्था झन् कति भयावह होला। हामी सबैलाई थाहा छ,
काठमाडौँमा अहिले हस्पिटलमा गयो भने बेड पाउँदैन, आइसियु छैन, अक्सिजन छैन। अनि जतिजना बिरामी छन् अहिले काठमाडौँमा हेऱ्यौँ भनेदेखि प्रत्येक घरको सबै कोही न कोही बिरामी छन् हैन त। काठमाडौँमा अहिले हेऱ्यो भनेदेखि प्रत्येक घरमा कोही न कोही बिरामीहरू छन्। अनि त्यस हिसाबले हामीले हेऱ्यौँ भनेदेखि चाहिँ मूल्याङ्कन गर्यो भने, जाँच्यौँ भने अथवा खोज तलास गर्यो भनेदेखि काठमाडौँमा कति साह्रो बिग्रदो अवस्था आएको छ। तर पनि प्रभुले हामीलाई यस ठाउँमा राख्नु भएको चाहिँ हाम्रो व्यक्तिगत जीवन, परिवारको लागि, मण्डलीको लागि, हामीले देशको लागि निरन्तर प्रार्थना गर्नलाई प्रभुले खडा राख्नु भएको छ। हामीलाई त्यो जीवन दिनुभएको छ। यो जीवन चाहिँ हामी प्रभुलाई महिमा दिने जीवन बन्न सकेको होस्। मण्डली परिवारमा त्यो प्रभुको प्रेम हामीले बाँड्न सकौँ। यहाँनिर भनिएको छ 4 मा, एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र वासस्थानमा हर्षित तुल्याउँछ। परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। जिस विषयमै परमेश्वरले त्यसको सहायता गर्नुहुनेछ। आज तपाईँ र म प्रार्थनामा समय बिताउने आएको छ। जसरी हामीले फेरि पनि यो साङ्ले प्रार्थना सुरु गर्न लागेका छौँ, यो परमेश्वरको योजना हो। किनभने फेरि पनि हामी सुस्ताएका थियौँ। जब लकडाउन हटेर गएको थियो, हामी सङ्गति आउँथ्यौँ, जान्थ्यौँ, अनि बाइबल अध्ययन गर्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, धेरै कुराहरूमा हामी सुस्ताएका थियौँ। र प्रभुले फेरि पनि घचघचाउनु भएको छ। यो दोस्रो लहरमा चाहिँ एकदमै सशक्त रूपमा, शक्तिशाली रूपमा चाहिँ परमेश्वरले त्यो अधिकार दिनुभएको छ। दुष्टहरू, कमजोरीपनहरूलाई चाहिँ र असल व्यक्तिहरूलाई पनि लानु भएको छ। न खराब व्यक्तिलाई मात्रै नभएर असल व्यक्तिहरूलाई लानु भएको छ। तर हामी जोहरूलाई उहाँले सुरक्षित राख्नु भएको छ, उहाँहरूको कामहरू हामीले गर्न एकदमै अनिवार्य आवश्यकता छ। र यहाँ बताएको कुरालाई हामीले बुझ्न सक्दछौँ है। यहाँनिर भनिएको छ 6 मा, जाति जातिमा कोलाहल छ, राज्यहरू पतन हुन्छन्, उहाँले आफ्नो कस्तो डरलाग्दो अवस्थाहरू आएको छ। त्यसले गर्दाखेरि हामीले आतिनु हुँदैन, भयभीत हुनु हुँदैन। यहाँनिर भनेको छ राज्यहरू पतन हुँदैछन्। अहिले यो समयमा हामीले याद गर्न सक्दछौँ, बुझ्न सक्दछौँ। म सम्झिन्छु, म प्रार्थना गर्छु अनि यसो विचार गर्छु है, इजरायल र उतापट्टि गाजापट्टि पेलेस्टाइनहरूको चाहिँ युद्ध एकदम घमासान, त्यहाँ धेरै जनधनको क्षतिहरू भइरहेको छ। यति शक्तिशाली रूपमा गाजाले रकेटहरू प्रदर्शन गरिरहेको छ, तर परमेश्वरको अनुग्रहमा इजरायलले चाहिँ ती सबैलाई नष्ट तुल्याइरहेको छ। इजरायलको 5 जना मारियो भने उतातिर 50 जना मार्ने कामहरू भइरहेको छ। अनि म सम्झिन्छु, विचार गर्छु, यो महामारीको अवस्थामा, यो महामारीसँग लड्नु पर्ने बेलामा मानिसहरू युद्ध गरिरहेको छन्। अनि मारामारको कामहरू भइरहेको छ। किन भने परमेश्वरको वचनमै उल्लेख गरेको छ। मत्तीको 24 अध्यायलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर भनिएको छ नि, जातिको विरुद्धमा जाति, धर्मको विरुद्धमा धर्म, राज्यको विरुद्धमा राज्य, त्यो कुरा हुनेछ। त्यो चाहिँ महासङ्कष्टको सुरुवात हो भनेर भनेको छ, प्रसव वेदनाको सुरुवात हो भनेर भनिएको छ। आज योभन्दा डरलाग्दो अवस्थाहरू चाहिँ अब यो संसारमा आउँदैछ। हामी त यो सङ्कष्टको, महासङ्कष्टको सुरुवातमा छौँ। हामीलाई अहिलेको यो अवस्थालाई खेप्नलाई पनि एकदमै गाह्रो भइरहेको छ। भनेपछि अझै महासङ्कष्ट आउने समयमा झन् कति चुनौतीपूर्ण जीवनहरू हामीले भोग्नुपर्छ होला, हाम्रा सन्ततिले भोग्नुपर्छ। यो कुरालाई चाहिँ चिन्तन मनन गरेर हामी मण्डली परिवार कसरी खडा हुनुपर्ने हो, यो कुरामा हामीले ध्यान दिएर अगाडि बढ्नुपर्ने एकदमै जरुरी छ। र जति हामीले गत वर्ष वचनहरू पढ्यौँ, प्रार्थना गऱ्यौँ, त्यसले धेरै नै मण्डली परिवारमा, आत्मिक जीवनमा वृद्धि गराउने काम गरेको थियो भने अब यो पालि पनि अब हामी सुरु गरिसकेका छौँ। र निरन्तर बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, हरेक विषयमा हाम्रो परिवारको लागि, मण्डलीको लागि, यो देशको लागि, हाम्रो आफन्तको लागि अझै हामीले समय निकालेर प्रार्थना गर्ने समय प्रभुले दिनुभएको छ। र त्यो समयलाई चाहिँ हामीले खेर नफेलाउँ, प्रभुको वचनमा हाम्रो मन हृदयलाई डाइभर्ट गर्न सकौँ र प्रभुलाई उचाल्ने कामहरू हामी हरेकले गर्न सकौँ। त्यसको लागि चाहिँ हामी तयारी हुन, मण्डली परिवार तयारी हुन आवश्यक छ। यहाँ भनेको छ, आओ परमप्रभुको काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उचाड अवस्थाहरू त वरिपरि हेऱ्यौँ भने संसारमा कहीँ पनि छैन। त्यो न्युजहरूलाई जब हामी हेर्छौँ नि,
हाम्रो आफ्नो त नभए पनि त्यहाँको घटना देख्दाखेरि हाम्रो मन रोएर आउँछ, किनभने मानव त्यहाँ नष्ट भइरहेको छ, मानव क्षति भइरहेको छ। हाम्रो परिवारका सदस्यहरू हाम्रो आफ्नो त नभए पनि धेरै सारा संसारमा हेर्यौँ भनेदेखि कति काली लाग्दो अवस्था छ। अनि यो अवस्थामा तपाईँ र म धाँधोमा उभिएर प्रार्थना गर्ने कामहरू, सजग रहने कुराहरू, प्रभुलाई महिमा दिने कुराहरूमा हामी लाग्नु चाहिँ एकदमै जरुरी छ, एकदमै आवश्यक छ। यहाँनिर मैले अघि मत्तीको पुस्तकमा भनेको थिएँ, मत्तीको पुस्तकलाई पनि हामी हेर्न जानेछौँ। 24 अध्याय 4 देखि म पढ्नेछु। 24 अध्यायको। तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होशियार रह, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरूका हल्ला सुनेछौ, नघबराऊ, किनकि यो हुनु आवश्यक नै छन्, तर अन्त्य र त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प जानेछ, तर यो सब त प्रसव वेदनाको सुरुवात मात्र हो। यो चाहिँ दुःख कष्ट महासङ्कष्टको सुरुवात मात्रै हो भन्नेको छ। आज परमेश्वरको वचनमा भनिएको कुरा चाहिँ पुरा भइरहेको छ है। यस्तो महामारीको बेलामा, सङ्कष्टको समयमा कसरी हुन्छ, मानव क्षतिबाट बचाउनको लागि चाहिँ लाग्नुपर्ने बेलामा अलि युद्ध गरेर चाहिँ मानिस मारामार भइरहेको छ, बम क्षेपास्त्रहरू प्रयोग भइरहेको छ, किनभने परमेश्वरको वचनमा उल्लेख भएको कारणले हो नि। हामीले प्रार्थना गर्नुपर्दछ। हाम्रै देश नेपालकै कुरालाई पनि गर्यौँ भने दुःख लाग्दो दयनीय अवस्था छ। राज्य सरकारको अवस्था चाहिँ जनताहरूलाई जुन सेवा दिनुपर्ने हो त्यो अनुसार, जुन गर्नुपर्ने हो त्यो अनुसार गरेको छैन। हिजो मात्रै तपाईँहरूले यदि हेर्नुभयो भने मैले चाहिँ शपथ ग्रहणलाई हेरेको थिएँ, त्यहाँनिर कस्तो लाजमर्दो एउटा त्यत्रोमा यति ठुलो स्थानमा बसेको व्यक्तिहरूको अवस्थालाई हेऱ्यो भने लाजमर्दो कुरा छ। हाम्रो अवस्था कस्तो नाजुक छ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। शपथ ग्रहणमा राष्ट्रपतिले जुन कुरोहरू भनिराख्नु भएको थियो त्यसलाई चाहिँ प्रधानमन्त्रीज्यूले आवश्यक छैन, यो नभन्दा हुन्छ भनेर त्यही लाइभ दिइरहेको छ, त्यस्तो कुरा त्यहाँनिर गरिराख्नु भएको छ। कति अहङ्कार, कति अहमपन हो। प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ त्यसरी बोलिराख्नु भएको थियो। अनि त्यो अवस्थाबाट हेर्न सक्छौँ कि हाम्रो देशको अवस्था परिस्थिति कति नाजुक छ, कति दयनीय अवस्था छ। आज त्यो देशमा रहेका हामी परमेश्वरका जनहरू, आज तपाईँ र म पनि विश्वासयोग्यता, परमेश्वरको आज्ञाकारिताको जीवन जिएको परमेश्वर चाहनुहुन्छ। र यहाँनिर बताएको कुराबाट हामी थाहा गर्न सक्दछौँ यी त सबै हुन आवश्यक थियो, अनि भइरहेको छ, तर यो त सुरुवात मात्रै हो भनेर भनिएको छ है। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् है, धेरैलाई बहकाउनेछन्, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। हेर्नु त, प्रेम जुन प्रेममा हामी बाँधिएका थियौँ भने त्यो प्रेम चाहिँ सेलाएर जानेछ भनेको छ। एकले अर्कालाई घृणा गर्ने कुराहरू, परमेश्वरको प्रेममा बाँध्ने कुराहरूका अब यो अवस्थाहरू आउँदैछ। तपाईँ र म होशियार, हामीले कसरी परमेश्वरलाई प्रेम गरेका छौँ र हाम्रा वरिपरि हाम्रा प्रियहरूलाई कसरी वास्ता केयर गरिरहेका छौँ, त्यो कुराहरू तपाईँ र मैले एकदमै चिन्तन मनन गर्ने समय आएको छ। अनि यहाँले बताएको छ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाईको निमित्त प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। यहाँ त्योभन्दा मुनि हेऱ्यौँ भनेदेखि चाहिँ प्रभुको दोस्रो आगमनको बारेमा त्यहाँ बताएको छ है। प्रभुको दोस्रो आगमनको बारेमा त्यहाँ बताएको छ कि खेतमा दुईजना काम गर्ने, एउटा चाहिँ उठाइ लगिनेछ, एउटा छोडिनेछ भनेर भनेको छ। अनि त्यो 40, 41, 42मा हेऱ्यो भनेदेखि हामीले थाहा गर्न सक्दछौँ। 24 अध्यायको, मत्तीको 24 अध्यायको यहाँ हेर्न सक्छौँ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुई स्त्री जाँतो पिटिरहेका हुनेछन्, एउटै लगिनेछ, अर्को। त्यसकारण जागो रह, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरामा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो, तर आफ्नो घर फोर्न दिने थिएन।
44 यसकारण तिमीहरू पनि तयार रह, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। त्यसकारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने हामी प्रभुमा वचन अनुसार जिउनको लागि हामी तयारी हुन आवश्यक छ। हामीले गरि पनि रहेका छौँ, तर अझै प्रभुको निम्ति प्रभुमा बिताउने समयहरू चाहिँ हामीले अझै गर्नुपर्छ भन्ने कुरो प्रभुको वचनबाट हामीले थाहा गर्न सक्दछौँ है, थाहा गर्न सक्दछौँ। किनभने दिन खराब आएको छ, दिन खराब आएको छ। यो दिन अवस्थामा हामी कसरी हाम्रो आत्मालाई प्राणलाई सुरक्षित राख्ने हो र कसरी हाम्रो परिवारलाई सुरक्षित राख्ने हो, कसरी मण्डललाई सुरक्षित राख्ने हो, त्यो कुराहरूमा हामीले एकदमै ध्यान पुर्याउने समय आएको छ। अब हामी गलतीको पुस्तकहरूबाट 6 अध्यायबाट पढेर अनि त्यस पछाडि म शेष गर्नेछु। गलातीको पुस्तक 6 अध्याय को हामी 2 पददेखि पढ्नेछौँ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नो कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। 6 वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। 7 धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेन भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। हामी परमेश्वरको वचनबाट थाहा गर्न सक्दछौँ हामीले यो अवस्था, यो महामारीको अवस्थामा फेरि पनि आएको छ। यो अवस्था परिस्थितिमा सबैलाई सबै कुराहरू ठिक छ भन्ने हामी सोच्नु हुँदैन। कतिलाई गाह्रो अप्ठ्यारो अवस्था परिरहेको छ। यो अवस्था परिस्थितिमा हामीले एकले अर्काको भार उठाउने कामहरू प्रभुको प्रेममा हामीले यो गर्नुपर्छ। हामी सक्छौँ भने यो कुराहरू हामी मण्डली परिवारमा देखाउन सक्छौँ र कति समय हामीले यो कुराहरू गरेका पनि छौँ। अझै हामीले गर्नुपर्ने अवस्था समय आयो भने हामीले अझै गर्नलाई तयारी हुन आवश्यक छ। यहाँ भनिएको छ कुनै मूल्य नभएको मानिसले आफैलाई के हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ हैन। कसैले चाहिँ अब त्यो व्यक्ति कस्तो खालको हो भन्ने कुरो उसले आफूले आफूलाई नजाँचिकन म चाहिँ एकदमै ठुलो व्यक्ति हुँ भनेर ठान्छ भने आफूले आफूलाई नै धोका दिएको कुराहरू आउँदछ भनेर बताएको छ। अनि त्यसै कारणले हरेकले आफ्नो कामको जाँच गरोस् हैन, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। हामीले गरेका कामहरू, हाम्रो व्यवहारहरू, हामीले गरेका सेवकाईहरू चाहिँ प्रभुमा ग्रहणयोग्य भएको परमेश्वर चाहनुहुन्छ। हामीले चाहिँ अरूले स्याबास दियोस् भनेर हामीले गर्ने होइन हैन, अरूको सामुमा हामीले देखाउनको लागि गर्ने होइन, तर जुन कुरा हामी गर्छौँ त्यो चाहिँ परमेश्वरमा ग्रहणयोग्य भएको होस् भन्ने कुरो चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि त्यो कुरा चाहिँ मण्डली परिवार हामी सबैले गर्न आवश्यक छ। हामीले गरिरहेका पनि छौँ, तर अझै यो विपदको घडीमा, अझै यो अप्ठ्यारो अवस्थामा चाहिँ हामी एकअर्कालाई सहायता पुर्याउने, खाँचोमा पुरा गर्ने व्यक्तिहरू हामी बन्न सकौँ, मण्डली परिवारहरू हामी हुन सकौँ। यहाँ तल भनिएको छ 7मा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जे रोप्दछ, गत हप्ता सरल थियो तर एकदम महत्त्वपूर्ण वचन आएको थियो हैन। त्यहाँनिर धनी मानिस र लाजरसको विषयमा त्यहाँनिर व्याख्या भएको थियो। त्यहाँ थाहा गर्न सक्दछौँ कि धनी मानिसले त्यो लाजरसलाई सहायता पुर्याउन सक्थ्यो नि, तर उसलाई नदिकन चाहिँ है कुकुरले उसको घाउहरू चाटिदिएको कुराहरू अनि उब्रेको त्यो टुक्राहरूबाट ऊ पेट भर्नु पर्थ्यो। तर सबै ध्रुव सत्य छ, सबैको मृत्यु हुन्छ, शरीरको मृत्यु हुन्छ, अनि गएर न्यायमा खडा हुनुपर्छ।
अनि पछि गएर चाहिँ लाजरस चाहिँ अब्राहमको काखमा देख्दछ, ऊ आनन्दसँग बसेको कुरा देख्दछ। तर त्यो धनी मानिस चाहिँ एकदमै आगो र गन्धकमा एकदमै तड्पिएको अवस्थामा थियो। अनि उसले भन्दछ गएर चाहिँ मेरा मानिसहरू छन्, मेरो परिवारका सदस्य छन्, उनीहरूलाई चाहिँ सुसमाचार सुनाउनलाई पठाइदिनुहोस्। यो एकदमै नरकीय ठाउँमा चाहिँ बस्न सकिने रहेन रहेछ, गाह्रो छ, अप्ठ्यारो छ भन्दाखेरि अनि त्यहीँनिर धर्मशास्त्र छन्, परमेश्वरका जनहरू छन् भनेर भन्दाखेरि होइन, मरेकोबाट कोही बाँचेर चाहिँ गएर चाहिँ उनीहरूले सुसमाचार सुनाओस् भनेर भन्दाखेरि त्यो कुरामा चाहिँ प्रभुले भन्नुहुन्छ होइन, त्यहीँनिर धर्मशास्त्र छन्, त्यहीँ मेरा मानिस छन्, उनीहरूको कुरा चाहिँ सुन्नु आवश्यक छ। आज तपाईँ र म प्रभुले दिनुभएको जिम्मेवारीलाई वहन गर्नलाई आज धेरै आत्माहरूलाई प्रभुमा डोर्याउनको लागि मण्डली परिवारलाई यो दुःखद घडीमा, यो एकदमै अप्ठ्यारो अवस्थामा तपाईँ र म खडा हुन आवश्यक छ। तपाईँ र म प्रभुको निम्ति जब खडा हुन्छौँ अनि मरिरहेको आत्माहरूलाई बचाउनलाई तपाईँ र मलाई चलाउनुहुन्छ। आज त्यो कामको लागि हामी मण्डली परिवार एकदम निरन्तर लाग्नुपर्ने अवस्था छ, किनभने हामीलाई डरलाग्दो अवस्थाबाट प्रभुले बचाउनु भएको छ। हामी पनि शरीरमा कतिजना सायद निधन हुनुपर्ने अवस्था थियो होला, तर प्रभुले बचाउनु भयो प्रभुको महिमाको लागि। अनि यस कारणले गर्दाखेरि मण्डली परिवार हामी अझै प्रभुको निम्ति समय बिताउने व्यक्तिहरू हामी बन्न सकौँ। है यहाँनिर भनिएको छ तल, होइन, यहाँ भनेको छ 8 मा, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्छ। होइन त, पापको कुराहरू गरे भने पापमा नै नष्ट हुँदो रहेछ। तर यहाँ अझ तल छ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। आज तपाईँ र म आत्माको रोप्ने काम, आत्माका सेवकाईका कुराहरूलाई रोप्ने कामहरू हामी जब गर्छौँ अनि अनन्त जीवनको कटनी हामी गर्ने रहेछौँ। होइन, प्रभुको निम्ति हामीले सानोभन्दा सानो कुरा किन नगरौँ, तर त्योबाट चाहिँ प्रभुको महिमा हुनेछ। अनि आज मण्डली परिवारले यो कुरामा हामीले ध्यान पुर्याउन सकौँ। आज हामी सुरक्षित बनाऊ र हाम्राहरूलाई पनि हामीले सुरक्षित राख्न सकौँ। है, हामी पहिला सुरक्षित बनाऊ, हामीले राख्न सकौँ। यहाँ भनेको छ 9 मा, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी पनि गर्नेछौँ। 10 मा, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रा विश्वासका परिवार हुन्। आमेन। हामीले सबैले नै गर्ने हो, भलाइका कामहरू गर्ने। तर अनि यहाँनिर आज्ञा दिनुभएको छ, परमेश्वरको वचनमा आज्ञा दिनुभएको छ, तर विशेष गरिकन चाहिँ हामी विश्वासी घरनाहरूको लागि चाहिँ झन् धेरै हामीले एकअर्कालाई वास्ता गर्ने, एकअर्कालाई केयर गर्ने, एकअर्कालाई सान्त्वना दिने, प्रार्थना गरिदिने काममा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरो परमेश्वरको वचनबाट हामीले सुन्न सकेका छौँ। आजको वचनबाट हामीले एक कुरो बुझ्न सक्दछौँ कि हाम्रो परमेश्वर चाहिँ हाम्रो संस्थान हुनुहुन्छ। है, परमेश्वर हाम्रो संस्थान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी भयभीत हुन आवश्यक छैन, हामी डराउन आवश्यक छैन, हामी निराशा हुन आवश्यक छैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि हाम्रो हरेक अवस्था परिस्थितिमा उहाँले हामीलाई सहायता अनि मद्दत पुर्याइराख्नु भएको छ। र यस कारणले गर्दाखेरि पनि हामीले प्रभुमा अझै समर्पित बन्ने, अझै प्रभुको निम्ति जिउने, अझै प्रभुमा बनिने कुराहरूमा चाहिँ हामी लाग्नु पर्दछ। किनभने परमेश्वर हाम्रो संस्थान र शक्ति हुनुहुन्छ। सङ्कष्टमा सधैँ हाजिर रहने उहाँ हाम्रो सहायता हुनुहुन्छ। त्यसै कारणले पृथ्वी उथलपुथल भए पनि, पर्वतहरू समुद्रमा गर्भमा खसे तापनि, होइन, समुद्र गर्जेर फिच काटे पनि, अनि त्यो उर्लेर पर्वतहरूमा थर्किँदा पनि, जस्तो सुकै अवस्थामा पनि हामी प्रभुमा विश्वासयोग्य भएर परमेश्वरको आज्ञा पालन गर्ने हामी मण्डली परिवार बन्न सकौँ। किनभने भजन 46 मा हामीले हेरेका छौँ, त्यहाँ थाहा गर्न सक्छौँ। 7 मा भनेको छ, आओ परम प्रभुको काम हेर, उहाँले पृथ्वीमा ल्याउनु भएको उजाड अवस्था। हेर्नु त, परमेश्वरको वचनमा अगाडि नै लेखिसकेको रहेछ। आज वरिपरि हेऱ्यो भने साँच्चै नै कति उजाड अवस्था बनेको छ, हृदय विदारक छ। हाम्रो आफ्ना आफन्तहरू, हाम्रो इष्टमित्रहरू, धेरै छरछिमेकीहरू त्यो अवस्थाबाट सानो भएको छ। हामी प्रार्थना गरौँ, हामीलाई किन प्रभुले बचाउनु भएको छ।
हामीलाई शरीरमा किन प्रभुले सुरक्षित राख्नु भएको छ? प्रभुको निम्ति अझै हाम्रो जीवन खर्चाउन आवश्यक छ। अझै प्रभुलाई महिमा दिने काममा हाम्रो मण्डली परिवार लाग्नु पर्नेछ। त्यसकारणले गर्दाखेरि प्रियहरू, हामी साँच्चै नै एकअर्कालाई वास्ता गर्छौँ, एकअर्कालाई केयर गर्छौँ। अझै धेरै वास्ता गरौँ, अझै धेरै केयर गरौँ, अझै हामीले एकअर्कालाई ख्रिस्टमा निर्माण गरौँ, अझै प्रभुको महिमाको लागि हामी जिउन सकौँ। र साँच्चै नै आगामी दिनहरूमा हामी जसरी 7 दिन 24 घण्टाको प्रार्थनामा जसरी लिस्टहरू तयार भइसकेको छ, त्यसमा हामी सबैजना लागि परौँ। र कतिजना तपाईँहरूले नाम टिपाउनु भएको छैन, नाम टिपाउनुहोस्। अनि कम्तीमा पनि हामीले दिनमा 1 घण्टा, त्यही समयमा 1 घण्टा हामीले प्रार्थनामा समय बिताउन सकौँ, वचनको अध्ययनमा समय बिताउन सकौँ र हाम्रो वरिपरिमा भएका समस्याको निम्ति हामी प्रार्थना गर्न सकौँ। यी सबै कुराको निम्ति प्रभुलाई धन्यवाद होस्। र आजको वचन म यहीँनेरि राख्दछु। सबैलाई जय मसीह र बाँकी सरखेरि पनि पास्टर रविलाई म दिँदछु। हस्, हुन्छ, धेरै धन्यवाद छ।